असल शिक्षा पाउने अवसर कम भएका बहुसांस्कृतिक परिवारका तथा प्रवासी बालबालिकाहरूको लागि हालै विश्वविद्यालयका विद्यार्थीहरूद्वारा नयाँ मेन्टोरिङ कार्यक्रमको सुरु गरेका छन् खङनाम विश्वविद्यालय र कोरिया बहुसांस्कृतिक केन्द्रद्वारा संयुक्त रूपमा सञ्चालित यो कार्यक्रम कोरियाकै पहिलो अनलाइन कार्यक्रम हो यस कार्यक्रमको उद्घाटनको निम्ति मेन्टोरिङ कार्यक्रम सम्बन्धी विभिन्न संस्थाका प्रतिनिधिहरू गत फेब्रुअरी सत्र तारिकका दिन कोरिया बहुसांस्कृतिक केन्द्रमा भेला भएका थिए कार्यक्रममा सहयोगी संस्था जस्तै न्याय मन्त्रालयले कार्यक्रम सञ्चालनको लागि आवश्यक सहायता गर्ने तथा शिक्षाको लागि आवश्यक सामानहरू जस्तै कम्प्युटर अनलाइन मेन्टरिङका सामग्रीहरू तथा घरमा अध्ययन गर्ने सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए म विश्वास गर्छु कि यो मेन्टरिङ कार्यक्रमले अवसर नमिलेकाहरूमा ठुलो आशा ल्याउनेछ यो कार्यक्रममा ख्याङबुक क्षेत्रका एक सयजना बहुसांस्कृतिक परिवारका बालबालिकाहरूको लागि एक सयजना विश्वविद्यालयका विद्यार्थीहरूद्वारा एक शिक्षक एक विद्यार्थी सूत्र लगाएर सिकाइनेछ जसमा कोरियन भाषा कोरियन कानुन तथा दैनिक जीवनको लागि आवश्यक शिक्षाहरू दिइनेछ विशेष गरी एक सयजना शिक्षकहरूमध्ये तिनजना बहुसांस्कृतिक परिवारका विद्यार्थीहरू भएकाले यिनीहरूले बहुसांस्कृतिक बालबालिकाहरूको लागि अति आवश्यक शिक्षाहरू दिनलाई सहायता गर्छन् भन्ने आशा गरिएको छ हाल यो कार्यक्रम ख्याङबुक क्षेत्रका बहुसांस्कृतिक परिवारका बालबालिकाहरूको लागि मात्र भए पनि भविष्यमा देशभरि फैलाउने योजना छ यी मेन्टोरहरू आफ्नो यस कार्यक्रममा कत्तिको धैर्य हुन्छन् भन्ने कुरा त हेर्न बाँकी नै छ तर पनि ख्याङबुक क्षेत्रमा सुरु गरिएको यो पहिलो कार्यक्रम सफलताको कामना गरौँ 2010 को अनलाइन मेन्टोरिङ कार्यक्रमलाई सफल र प्रभावकारी पार्न हामी विश्वविद्यालयका विद्यार्थीहरू लागि लागिपर्नेछौँ यो मेन्टोरिङ कार्यक्रम अनलाइन हुने भए पनि शिक्षक र विद्यार्थी एक अर्कामा प्रत्यक्ष देखादेख गरेर सिकाइने तथा स्प्रिङ पिकनिक तथा समर क्याम्पको आयोजना गरी शिक्षक र विद्यार्थी एकसाथ भेट भएर रमाइलो गर्ने कार्यक्रम पनि आयोजना गरिनेछ यो कार्यक्रम यस वर्षको मार्चदेखि नोभेम्बरसम्म जम्मा आठ महिनासम्म हुनेछ ख्यङबुक क्षेत्रका जो कोही बहुसांस्कृतिक परिवारका बालबालिकाहरूले यसमा सहभागी हुन सक्नेछन् तर सानो उमेरका र कमजोर आर्थिक स्थिति भएका परिवारका बालबालिकाहरूलाई पहिलो प्राथमिकता दिइनेछ सहभागी हुन चाहनेहरूले मार्चदेखि अप्रेलसम्ममा स्थानीय विकास निकाय विद्यालय वा बहुसांस्कृतिक केन्द्रहरूमा गएर आवेदन दिन सक्नेछन्